Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. भारतले नेपालको कालापानीलाई आफ्नो भूभाग भनेर नक्सा सार्वजनिक गरेपछि नेपालको राजनीतिक वृत्तमा सबैभन्दा पहिला प्रचण्डले त्यसको विरोध गरे। भारतको नक्सा सार्वजनिक भएपछि कालापानी नेपालको भूभाग भएको र भारतले कुनै पनि हालतमा नेपालका भूभागलाई आफ्नो देखाउन नमिल्ने भन्दै प्रचण्डले यो विषयलाई कूटनीतिक रूपमा भारतसँग राख्न सुझाव दिए। इतिहास साँची छ, कुनै बेला कालापानी र महाकाली सन्धिको विरोधमा उभिँदा तत्कालीन एमाले नेतृत्वबाट वामदेव गौतमदेखि योगेश भट्टराईहरू कोप भाजनको शिकार बनेका थिए। युगेशहरूले त कालापानीसम्म मार्च नै गरे, वामदेव एमालेबाट अलग भए र माधव नेपालदेखि केपी ओलीसम्मले त्यतिखेर राष्ट्रियताको मुद्दालाई नजरअन्दाज गरे। त्यसको केही समयपछि माओवादीले भारतीय विस्तारवाद र देशीय सामन्तवादलाई प्रधान शत्रु भन्दै सुरुङ युद्ध गर्दै थिए र आज दुई दशकपछि कालापानीको मुद्दा भारतका कारण पुनः बिउतियो। यसका लागि भारतलाई धन्यवाद दिनैपर्छ। भारतले कम्तीमा नेपालका नेताहरूलाई कालापानी सम्झायो, नत्र नेपालका नेताहरूले कालापानी बिर्सिसकेका थिए। अझ सुखद पक्ष भनौँ, नेपाली काङ्ग्रेसले समेत कालापानीको मुद्दाको अपनत्वकरण गर्यो। अहिले वामदेव गौतम र प्रचण्डहरू विगत सम्झिरहेका होलान्, कठै त्यति बेला केपी ओली, माधव नेपाल र देउवाको बुद्धि खुलेको भए, तर त्यति बेला खुलेन। महाकाली सन्धि राष्ट्रवादी भयो, कालापानीमा भारतीय अतिक्रमण स्व प्रचण्ड र वामदेवहरूको स्वार्थको एजेन्डा मात्र बनियो, तर अहिले परिस्थिति फेरिएको छ। प्रचण्डका बारेमा तथानाम आलोचना भए पनि उनले राष्ट्रिय सहमतिका लागि कतिपय मुद्दामा नरम व्यवहार अपनाए पनि राष्ट्रियताका पक्षमा उनको अडान अहिलेसम्म दायाँ बायाँ भएको छैन। नेपालको भारतसँगको निर्भरतालाई अन्त्य गरी छिमेकी चिनसँग समेत समदूरीको सम्बन्ध निर्माण गर्न उनले खेलेको भूमिकाले कसैले नजरअन्दाज गर्न सक्दैन। खास गरी प्रचण्ड प्रधानमन्त्री भएपछि उनले चिनसँगको सम्बन्धमा खुलेको भूमिकाको पहिले गुणात्मक परिणाम आउन थालेको कुरा कसैले बिर्सन सक्दैन। कालापानीलाई भारतले आफ्नो नक्सामा राखेर प्रचार गरेपछि प्रचण्डले यसबारेमा प्रधानमन्त्रीसँग समेत कुराकानी गरेपछि सर्वदलीय बैठक बस्यो। यद्यपि केपी ओलीको विगतको इतिहास हेर्ने हो भने सम्भव हुन सक्ने कुरा थिएन, किनभने महाकालीमा स्पष्ट रूपमा राष्ट्रघात हुँदा समेत त्यसको पक्षमा मतदान गर्नेहरूका लागि कालापानी त्यति ठुलो विषय थिएन पनि। तर प्रचण्डको ब्रिफिङ, नयाँ परिस्थिति, आसन्न चुनावका कारण केपी ओलीले सर्वदलीय सहमति खोजे। यसका लागि केपी ओली धन्यवादका पात्र छन्, तर नेपथ्यमा भने यसका लागि प्रचण्ड र वामदेव गौतमले खेलेको भूमिका स्मरणीय छ। माओवादीले भारतलाई उपयोग गरेर नेपालको सामन्तवादलाई हटाउने रणनीति लिएको भए पनि उनीहरूले भारतसँग भने सम्झौता कहिल्यै गरेनन्। यदि भारतसँग सम्झौता गरेको भए सम्भवतः प्रचण्डले पहिलो संविधान सभाको निर्वाचन पछिको सरकारलाई टिकाउन सक्थे। उनले बानेश्वरमा उत्तेजित भाषण गर्नुपर्ने थिए, प्रभुहरूको कुरा गर्नुपर्ने थिएन। तर कालापानीको प्रकरणले प्रचण्ड अहिले पनि बानेश्वरको भाषणको मनस्थितिमा नै छन् भन्ने कुरा पुष्टि गरेको छ। जबकि कतिपय भ्रमको प्रचार गर्ने कम्पनीहरूले उनले भारतसँग समर्पण गरेको प्रचार भने नगरेका होइनन्। प्रचण्डका अहिलेसम्मका गतिविधि हेर्दा उनले भारतसँग सम्मानजनक सम्बन्ध विकास गर्न खोजेका छन्। उनले भारतसँग भाइचारा सम्बन्ध चाहेका छन्। त्यत्तिकै जोरी नखोज्ने तर हेपाई भयो भने नसहने उनको नीति देखिन्छ। यो कुरा उनले अहिले कालापानीको सन्दर्भमा पुष्टि गरेका छन्। कालापानीको बारेमा अब सिधै प्रधानमन्त्री तहमा कुरा गर्नै पर्ने बेला आएको छ। सचिवालय स्तरीय छलफल या प्राविधिकहरूको रूपमा यो विषय सम्भव छैन। खास गरी कालापानी र सुस्ता महेश्वरपुर प्रधानमन्त्री तहमा वार्ता भएन भने यसले निकास दिँदैन। यो साहस प्रधानमन्त्री केपी ओलीले गर्न सके भने पक्कै पनि उनले विगतमा महाकाली सन्धिमा लागेको दाग पखाल्न सक्नेछन्। नाकाबन्दीको बेला उनले देखाएको साहस र अडानलाई अझै सुदृढ गर्न सक्नेछन्। प्रचण्डका लागि विदेश नीति स्पष्ट छ। उनले नेपालको सम्मानजनक उपस्थिति संसारभरि खोजेका छन्। नेपाली कतै पनि नहेप्युन् र सम्मानपूर्ण रूपमा नेपाली नागरिकको स्थान होस् भन्ने उनको चाहना रहेको छ। यसका लागि समृद्ध नेपाल हुनुपर्ने उनले बारम्बार बताउँदै आएका छन्। विगतमा सुरुङ युद्धको उद्देश्य पनि यही थियो।
र अहिले कालापानी प्रकरणमा भारतीय पक्षको विरोधको पनि त्यही अर्थ हो। प्रचण्डको यो मन र पहललाई सम्मान गर्नै पर्छ। अब बोल प्रधानमन्त्रीको कोर्टमा छ। आशा गरौँ उनले आम जनताको अपेक्षा अनुरूप भारतीय समकक्षी नेतृत्वसँग कालापानी र अन्य सीमा विवादबारे खुला र स्पष्ट कुरा गर्नेछन्। मुलुकको चौहर्दी सन्धि समर्पण र ऐतिहासिक घटना कहाँ कसरी घटित भएका हुन् र कुन घटना र निर्णयको कस्तो सरकार रहेको छ भन्ने विषयमा सही दृष्टिकोण र विश्लेषणको अभावले गर्दा कालापानी विवाद नेपाल भारत सम्बन्धमा अहम प्रश्नको रूपमा रह्यो एवं आन्तरिक राजनीतिलाई पनि यसले अत्याधिक प्रभावित पार्यो। खास गरी कालापानी बाहेक नेपाल भारत 1750 किलोमिटर लामो खुला सिमानामा मेची नदी, रसियावाल खुर्दलोटन बाँध र लक्ष्मणपुर बाँध जस्ता भए पनि एक पछि अर्को सीमा र सीमा क्षेत्रमा भारत सरकारद्वारा एकतर्फी रूपमा भए गरेका अतिक्रमण र क्रियाकलाप एवं नेपालको सार्वभौमिकता पानी सम्बन्धी तल्लो तटीय पूर्वाधिकार प्राप्त मुलुकले गर्नुपर्ने आचरण र सीमा सम्बन्धी अन्य अन्तर्राष्ट्रिय मान्यता र परम्पराको बारम्बार अपेक्षा हुने गरेको सन्दर्भमा पनि कालापानी विवादको ऐतिहासिकता र विवादका मूलभूत विषयमा चर्चा गर्नु आवश्यक छ। यो आलेख महाकाली अञ्चलको दार्चुला जिल्ला ब्यास गाउँ विकास समिति एकमा पर्ने कालापानी जसलाई टिङ्कर भन्ज्याङ पनि भनिन्छ सँग सम्बन्धित छ। यो भन्ज्याङ उक्त गाविसको पश्चिमोत्तर क्षेत्रमा 116 वर्ग किलोमिटर 16,900 हेक्टर भूभागमा फैलिएको छ। यसको ऐतिहासिकता सुगौली सन्धिको समयसम्म जोडिन पुग्छ। सन् 1962 यस क्षेत्रमा भारतले सीमा रक्षक दल राख्न सुरु गर्यो तर यसको जानकारी 1990 प्रजातन्त्रको पुनर्स्थापना पश्चात मात्र प्रकाशनमा आउन थाल्यो। के हो त कालापानी र लिपुलेको ऐतिहासिक तथ्य? ब्रिटिस रेसिडेन्ट र अन्य अधिकारीहरूलाई दिएको निर्देशन, ऐतिहासिक एवं सरकारी कागजातहरू। सन् 1817 फेब्रुअरी 4 कलकत्ताबाट सरकारका कार्यवाहक मुख्य सचिव जे आदमद्वारा काठमाडौँमा ब्रिटिस रेसिडेन्ट एडवार्ड गार्डनरलाई लेखिएको एउटा पत्र प्रकाशित छ। उक्त पत्र आदमले निजी गार्डनरद्वारा गोग्रा नदीको पूर्वपट्टि देब्रे छेउमा अवस्थित एउटा गाउँका सम्बन्धमा उत्पन्न विवादका विषयमा लेखेका थिए। विवाद अनुसार उक्त गाउँ त्यस वखतसम्म कुमाऊँ प्रान्त अन्तर्गत ब्रिटिस इन्डियाको मातहत रही आएकोमा अब आएर नेपालका चौतरिया बम शाहले आफ्नो भएको दावी प्रस्तुत गरे। पत्रमा के उल्लेख गरिएको छ भने काली नदीको पूर्वमा पर्ने ब्यास प्रगस्न अन्तर्गतको उक्त स्थान वस्तुत ब्रिटिस इन्डियाको होइन। जे आदमले काठमाडौँ स्थित ब्रिटिस रेसिडेन्टलाई लेखेको सुगौली सन्धि अनुसार काली नदीको पूर्वमा पर्ने ब्यास प्रगन्न अन्तर्गतको त्यो ठाउँमा बम शाहले दावी गरे अनुसार नेपालको ठहर छ। उक्त पत्रमा के निर्देशन गरियो भने यस अघिसम्म विवादित क्षेत्र कुमाऊँ अन्तर्गत भए पनि अब त्यसलाई नेपाल सरकारका अधिकारीहरूलाई सुपर्द गरिदिनु। यस पत्रमा उल्लेख भए अनुसार काली नदीको पूर्वमा पर्ने ब्यास प्रगन्न सुगौली सन्धि अनुसार नै पनि नेपालको थियो। तत्कालीन समयमा काली पूर्वको ब्यास प्रगस्न भन्नाले छारुङ, टिङ्कर, कुञ्जी, नाभी, कुटी, दुलीगाडा आदि गाउँहरू सम्मिलित क्षेत्र भन्ने बुझिन्थ्यो। सन् 1817 मार्च 22 जे आदमले ब्रिटिस भारतका गभर्नर जनरलको तर्फबाट कुमाऊँका कार्यवाहक कमिश्नर जी डब्लु टेलर्सलाई लेखेको पत्रको व्यवहारले पनि ब्यास प्रगस्न बारेमा केही स्पष्ट उल्लेख भएको पाइन्छ। पत्रमा काली नदीको पूर्वमा अवस्थित प्रगस्न ब्यासका गाउँहरू र त्यहाँका भेटिया जमिनदारहरूको निवेदन पत्रबारे उल्लेख गरिएको छ। मुख्यत त्यसमा काली पूर्व पर्ने ब्यास प्रगन्नका सम्पूर्ण गाउँहरू पहिला कुमाऊँ प्रान्त अन्तर्गत रहेका पनि तापनि अब सन्धि अनुसार ती नेपालकै अभिन्न अङ्ग भएको काली पूर्वको ब्यास प्रगन्नका भोटिया जमिन्दारहरूले यथावत रूपमा ब्रिटिस शासन अन्तर्गत नै रहन पाउने माग गरेको भए पनि तापनि सुगौली सन्धि मुताबिक उक्त प्रगन्न नेपालकै पर्ने हुँदा सरकारले केही पनि गर्न नसक्ने उल्लेख हुनुका साथै गभर्नर जनरल तत्काल उक्त क्षेत्र नेपाललाई नै हस्तान्तरण गर्न कारवाही चलाउन प्रतिबद्ध भएको उल्लेख छ।
यसरी यी दुई पत्रहरूका आधारमा कालीपूर्वको ब्यास प्रगण्ड नेपालकै हो भन्ने ठहर्छ। कालापानी सम्बन्धी विवाद नेपाल भारत सम्बन्धले इतिहासमा धेरै पछि मात्र प्रकट भएको विषय हो। पञ्चायतकालमा भारतसँग अनावश्यक उल्झनमा नपस्ने दृष्टिकोणले गर्दा यो विषयलाई त्यति महत्त्व दिइएन। तर 2047 सालपछि उत्पन्न खुला परिवेशको सन्दर्भमा विभिन्न तहबाट यसको वास्तविकता बाहिर ल्याउने क्रमको थलानी भयो। तापनि विस्तृत रूपमा यस सम्बन्धी विवादलाई निक्रुल गर्ने ऐतिहासिक विश्लेषण अहिले पनि हुन सकिरहेको छैन। यद्यपि प्रमाणका आधारमा यो नेपालको हो भन्ने प्रश्न भइसकेको छ। ब्रिटिस भारत सरकारका आधिकारिक पत्राचार बाहेक कतिपय भारतीय र युरोपीय लेखहरूले पनि कालापानी क्षेत्रलाई स्पष्ट नेपाली भूमिभित्र पर्ने उल्लेख गरेका छन्। योगी नरहरिनाथद्वारा सम्पादित सन्धिपत्र सङ्ग्रहमा 12 व्यास 14 तिरङ छाङ्गङ र 2 गाउँलाई सूचना 1874 शीर्षकको सामग्री प्रकाशित गरेका छन्। योगीले प्रकाशित गरेको उक्त सामग्रीले पनि विवादित क्षेत्रहरू स्पष्ट नेपाली भूभाग रहेको जनाउँछ। त्यसै गरी हालसालै बैतडी मालमा प्राप्त तिरो तिर्ने सम्बन्धी एउटा पत्रले विक्रम सम्बन्ध 1997 सालसम्म नै छाङ्ग्रु टिङ्कर बुँदी कुञ्जी गव्याङ र नखाल गाउँको तिरो सोही मालमा बुझाइन्थ्यो भन्ने प्रष्ट पार्दछ। कालापानीको विवाद मूलत काली नदीको उद्गम स्थल र वास्तविक काली नदीको पहिचानसँग गाँसिएको विवाद हो। त्यसो भएपछि कालापानी क्षेत्र महाकाली पश्चिम अवस्थित रहन पुग्ने हो वा पूर्व भन्ने स्थिति स्वत स्पष्ट हुन जान्छ। अर्थात् पश्चिम सिद्ध भए त्यो स्वत भारतधीन हुन जाने र पूर्व ठहरने नेपाली सम्प्रदाय अन्तर्गत हुन जाने स्थिति रहेको छ। यस सन्दर्भमा प्राप्त नक्साहरूले दिने तथ्य पनि उपयुक्त विवाद सुल्टाउन सहज हुनेछ। जहाँसम्म नक्साको प्रश्न छ, यो क्षेत्र उल्लेख भएका कम्तीमा 10 पुराना नक्साहरू प्राप्त छन्। ती नक्साहरू ईसापूर्व 1830, 1834, 1835, 1841 र 1846 विभिन्न संस्थाहरूबाट प्रकाशित भएका हुन्। यसमध्ये 1834 ईसापूर्वको नक्सा जर्मनीबाट र अन्य नक्सा भारत र बेलायत स्थित तत्कालीन समयका प्रसिद्ध प्रकाशकहरूले प्रकाशन गरेका हुन्। यी सबै नक्साहरूले समान रूपमा लिम्पिया धुराबाट निक्लने नदीलाई नै वास्तविक काली नदी भनी उल्लेख गरेका छन्। सुगौली सन्धिको 40 वर्षपछिसम्म सबै ब्रिटिस भारतीय नक्साहरूले अन्य नदीहरूलाई काली नदी भनेको पाइँदैन। तर तिनको काली महाकाली नदीलाई त्यो नामबाट नभई घाँग्रा गोक्रा वा सूर्य नदी आदिको नामबाट उल्लेख गरेका छन्। ती नक्साहरू ब्रिटिस भारत सरकारद्वारा निर्मित नक्साको आधारमा तयार पारिएका हुन्। ईसापूर्व 1850 र 1856 प्रकाशित भएका नक्साहरूमा लिम्पुवा धुराको पुरानो स्वरूपमा केही परिवर्तन आउन थालेको आभास देखा परेको छ। तथापि पूर्ववर्ती नक्साको मूल मान्यतालाई यी नक्साले परिवर्तन नै भने गरेका छैनन्। त्यसबाट पनि ईसापूर्व 1856 नक्साको महत्त्व र आधिकारिकता यस अर्थमा पनि छ कि यो नक्सा ब्रिटिस भारत सरकारका तर्फबाट त्यस क्षेत्रको सीमाकान्त सन्दर्भमा जारी प्रथम आधिकारिक नक्सा थियो। नेपाल एन्ड कन्ट्रिज द एडजोइनिङ विथ साउथ वेस्ट एन्ड इस्ट नाम दिएको यस नक्सामा उल्लेख गरिएको छ कि जङ्गबहादुर नेपाल फरिजन डिपार्टमेन्ट सेन्ट टु द देयर टु बाई द रेसिडेन्ट अफ द नेपाल। यस नक्साले नै पहिलोपल्ट आधिकारिक रूपमा लिम्पुवा धुरा नजिकबाट निस्केको नदीलाई नै काली रिभर भनेर नामाङ्कन गर्यो र यही नदीलाई नक्साको दक्षिणमा पुगेपछि काली सुर्जो घारगा नदी भनियो। वास्तवमा यस नदीलाई गोग्रा घाग्रा सुर्जु वा काली जे सम्बोधन गरे पनि सुगौली सन्धि अघिसम्म लिम्पुवा धुराबाट निस्कने नदी नै महाकाली नदी थियो र यस सम्बन्धमा कुनै प्रकारको दुविधा वा वाद विवाद थिएन। ईसापूर्व 1856 नक्सापछि प्रकाशित अन्य केही नक्साहरूमा नाम परिवर्तनको क्रम देखिएको छ जसलाई नक्साको आधारमा मूलत 2 चरणबाट स्पष्ट पार्न सकिन्छ। पहिलो ईसापूर्व 1850-1851 चरणमा प्रकाशित नक्साहरू, अर्को त्यसपछिका सम्पूर्ण नक्साहरू। पहिलो चरणमा 4 नक्सा राखिएका छन्। ईसापूर्व 1865-1869-1871-1877 गरी 2 चरणमा सर्वे गरी तयार पारिएको डिस्ट्रिक्ट अल्मोरा नामक नक्सा, ईसापूर्व 1878 तयार गरी प्रकाशनमा ल्याइएको स्केच अफ द वेस्टर्न नेपाल नामक नक्सा, 1879 प्रकाशित नेपाल अल्मोर डिस्ट्रिक्ट युनाइटेड प्रोभिन्स नामक नक्सा,
ईसापूर्वक 1871 प्रकाशित नेपाल तिब्बत एन्ड युनाइटेड प्रोभिन्स नाम नक्सा। यस अवधिमा सुगुली सन्धिको ठम्म्याएको काली नदीको नाम साबिकको वास्तविक नदीको मुहान बदलियो एवं पुरानो नदीको स्थानमा अर्को नदीलाई काली नदी नामाकरण गरियो। सुगौली सन्धि ताका यस त्यसपछि पनि लामो समयसम्म वास्तविक काली नदी र त्यसको मुहानबारे सम्पूर्ण जसो आधिकारिक भारतीय नक्साहरूले लिम्पुवा धुराबाट निवृत्त नदीले मूलत काली नदी माने आए तापनि सन् 1856 सन् 1871-81 कतिपय आधिकारिक नक्साहरूमा साबिकको काली नदीको नाम परिवर्तन गरिएको छ। यसरी ती नक्सामा नदीको सिमानालाई जमिनमा सार्ने प्रयत्न गरिएको छ। यस चरणमा प्रकाशित नक्साहरूमा सुगौली सन्धिपछि पहिलोपटक त्यस पूर्व त्यति महत्त्वपूर्ण नठानिएको लिपु खोलालाई काली नदी नामकरण गरियो। यसरी ब्रिटिस भारत सरकारले नक्सा मार्फत सीमा नदीको रूपमा रहेको साबिकको काली नदीलाई लिपु खोलामा सार्दा बीचको नेपाली भूमि स्वत भारतीय भूभागमा गाभिने अवस्थाको सिर्जना भयो। नक्सामा भएको परिवर्तनले नेपाली भूमि भारतमा पार्ने प्रक्रियाको सुरुवात एक ईसापूर्व 1865 1869 र 1871 1877 सर्वेपछि तयार पारिएका नक्सा मार्फत भयो। 1880 नक्सा त्यसै क्रममा अघि बढाउने क्रममा तयार पारिएको हो भन्ने बलियो आधार रहेको अनुमान हुन्छ। यस प्रकार नाम फेर्ने कार्य सम्पूर्ण नक्सामा नभई केहीमा मात्र भएको देखिन्छ। 1878 नक्सा त्यसको दृष्टान्त हो। तर ईसापूर्व 1881 नक्सामा लिपु खोलालाई यस नामबाट सम्बोधन नगरी तापनि अर्को नाम पनि दिएको छैन। ईसापूर्व 1881 पछि तयार भई प्रकाशित नक्साहरूमा भने पश्चिमी सीमा काली नदीको नाम बदली लिपु खोलालाई काली नदी तोकेर प्रकाशित गरियो। यसरी साबिक सिमानालाई फेरबदल गर्ने तयारी भएका नक्साहरू 1930-31 भारतीय नक्सा 1954 अमेरिकी नक्सा र 1936 रुसी नक्सा महत्त्वपूर्ण छन्। तर अर्को महत्त्वपूर्ण कुरा के छ भने श्री 5 सरकारको विक्रमसम्म 2032 नक्सा र नेपाल र चिनले 1969 तयार पारेको नक्सामा समेत लिपु खोलालाई नै महाकाली भनिएको छ। यी नक्साहरू नै यस्ता हुन् जसले एकपछि अर्को लिम्पुवा धुराबाट निस्केको नदीलाई कुटी याङ्दी र लिपु लेकबाट निस्केको नदीलाई काली नदी नामाङ्कृत गरे। यस सम्बन्धमा नदीको मुहान छुटाउने वा निर्धारण गर्ने सम्बन्धित जल विज्ञान सिद्धान्तको पनि उल्लेख हुनु जरुरी छ। नदी प्रणालीमा कुन नदी मूल हो भन्ने निश्चय गर्ने मुख्य आधार जल विज्ञानको सिद्धान्त नै हो, जसले नदीको लम्बाई, जलाधार क्षेत्र, औसत पानीको बहावको मात्रा र नदी क्रामक जस्ता जल विज्ञान सम्बन्धी मापदण्डका आधारमा मूल नदी र नदीको उद्गम स्थल किटान गर्न सकिन्छ। यस अनुसार मुख्य नदीको लम्बाई सहायक नदीको लम्बाईभन्दा बढी हुन्छ, त्यसै गरी मुख्य नदीको जलाधार क्षेत्र सहायक नदीको जलाधार क्षेत्रभन्दा विस्तृत हुन्छ। कुनै खास भौगोलिक अवस्थामा बाहेक मुख्य नदीहरूको नदी क्रमाङ्क सहायक नदीको भन्दा बढी हुन्छ। दुई नदीमध्ये जुन नदीमा औसत पानीको बहाव बढी हुन्छ त्यसैलाई नै मुख्य नदी मानिन्छ। जहाँसम्म नदी क्रमाङ्कको कुरा छ सो गर्दा पनि जलविद्युत सिद्धान्त काली नदी खुट्याउने आधार बन्न सक्छ। त्यसो गर्दा कुनै बिन्दुबाट नदीको लम्बाइ लिँदा उक्त बिन्दुबाट नदीको बीच धाराबाट त्यसको मुहानसम्म नाप लिनुपर्छ। पानी ढलो अर्थात् जुन जुन क्षेत्रबाट पानी मिसिन जान्छ ती जमिन नदीको जलाधार क्षेत्रभित्र पर्न जान्छन्। त्यस क्रममा पानीको स्रोतले मुहानबाट निस्केपछि अब जब खोलाको रूप लिन्छ त्यसबाट नदी क्रमाङ्क सुरु हुन्छ। अन्तत मुख्य नदीको नाम क्रमाङ्क सहायक नदीको भन्दा बढी हुँदै जान्छ। तदरूप यस सिद्धान्तबाट हेरिँदा एक भन्दा बढी उद्गम स्थलयुक्त काली नदीको मुहान लिम्पुवा धुरा नै हो, जसको क्रमागत स्थिति लासा पार्क कि टिङ्कर भन्ज्याङ लिम्पुवा धुरा कायम हुन आउँछ। महाकालीको उद्गम स्थल क्षेत्रको लासा पाङ्कीबाट बगेर आउने खोला धौली, गङ्गा नदी र लिम्पुवा धुराबाट बगेर आउने नदी काली नदी हुन्। यीमध्ये 42% भूभाग लासा र पाङ्की तर्फबाट आउने नदीले र 58% भूभाग लिम्पुवा धुराबाट आउने नदीले ओगटेको जलाधार क्षेत्रको हिसाबले र औसत पानीको हिसाबले भने लिम्पुवा धुरातर्फबाट आउने नदी नै काली नदी प्रमाणित हुन जान्छ। यसरी नै महाकाली उद्गम क्षेत्रको उत्तरतर्फ पर्ने सम्पूर्ण जलाधार क्षेत्रको 25% भूभाग लिम्पु खोलाको जलाधार क्षेत्रभित्र पर्दछ भने बाँकी 75% भूभाग लिम्पुवा धुरामा पर्दछ। यी दुवै स्थितिको समग्र अध्ययनको निष्कर्ष यो हुन्छ कि लिम्पुवा धुरातर्फबाट निस्किने खोला नै काली नदी हुनुमा बढी सम्भावना छ।
कुटियाङ्गदी खोलाको लिम्पुवाधुरा मुहान्ने काली नदीको उद्गम स्थल हो। यस स्थितिमा लिम्पुवाधुराभन्दा 6 किलोमिटर उत्तरतिर अवस्थित लिपुलेक महाकालीको उद्गम स्थल हो भन्ने प्रश्न नै उठ्दै जान्छ।